तपाईहरुले सुन्दै हुनुहुन्छ खोज रेडियो। खोज र खबरको लागि सधैँ एक कदम अगाडि। नमस्कार। निष्पक्ष मीडिया प्रणालीद्वारा सञ्चालित खोज रेडियो, खोज र खबरका लागि एक कदम अगाडि अनन्त चतुर्दशीको विषयलाई लिएर हामी बहस गर्दैछौँ। अनन्त चतुर्दशी यो हाम्रो हिन्दू वैदिक संस्कारमा मानिने अनेक किसिमका पर्वमध्ये यो अनन्त चतुर्दशी पनि एउटा अत्यन्त सुन्दर र अत्यन्त महत्त्वपूर्ण पर्व हो। विशेष गरी यो भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशीको दिनलाई मानिन्छ र यसै दिनबाट अनन्तको प्रादुर्भाव र अनन्तको महत्त्व बढिएका कुराहरूलाई वेद पुराण इत्यादिले चाहिँ बताएका छन्। भाद्रे मासी भाद्रे शीते चतुर्दश्याम अनन्तं पूजयेत सुधी रासेन सर्वकर्माणि प्रातरेव हि पूजनम। भविष्य पुराणले बताएको यो निर्देशन अनुसार अरू पर्वका अरू किसिमका व्रतहरू कोही दिनमा गर्नुपर्ने कोही रातमा गर्नुपर्ने छन् भने यो अनन्त चतुर्दशीको व्रत चाहिँ बिहानको पूर्वाह्न समयदेखि लिएर सुरुवात गरिन्छ र भगवानको स्थापना वैदिक विधि अनुसार गाईका गोबरले लिपपोत गरेको शुद्ध पवित्र भूमिमा पूर्व अथवा उत्तर फर्केर बस्ने, त्यसपछि दीप कलश गणेश जस्ता हरेक शुभ कर्मका पूर्वाह्न समयमा पूर्व मुखमा पूजा गरिने देवताको स्थापना गर्ने, बीचमा मूल घडा वैदिक मन्त्रद्वारा स्थापन पूजन भइसकेपछि त्यसको माथि सपार्षद सहित अनन्त भगवानको थालीमा संस्थापन गर्ने, या त प्रतीकात्मक कुनै रुपैयाँ प्रतिमामा अथवा सुनका प्रतिमामा पनि हामी अनन्त भगवानको स्थापना गर्न सक्छौँ। यसरी स्थापना भइसकेपछि षोडशोपचारले पूजा गर्ने र भगवान अनन्तको महत्त्वको बारेमा लेखिएका पौराणिक कथाहरूलाई पनि श्रवण गर्ने यो परम्परा रहिआएको छ। अनन्त भन्नाले एउटा नागको रूपमा पनि हामीले लिन सक्छौँ, तर वास्तवमा स्वरूपमा नाग भए तापनि अनन्त स्वयं पूर्ण ब्रह्म परमात्मा श्रीमन नारायणको स्वांशको रूपमा भगवत सेवा गर्नको निमित्त आदिम समयमा सृष्टिको मूलभूत समयमा उहाँको प्रभुकै इच्छाले आविष्कार भएको हो र उहाँको न आदि छ न अन्त्य नै छ। त्यसै हुनाले न नामको महत्त्व गाएर सकिन्छ न उहाँको बल शक्ति पराक्रम रूपको महत्त्व गाएर सकिन्छ। जुनसुकै कोणबाट पनि महत्त्व गाएर नसकिने भएकै हुनाले उहाँलाई अनन्त भनिएको हो। सत्ययुगमा अनन्त मानिन्थ्यो, त्रेतामा उहाँ स्वयं अनन्तले लक्ष्मणका अवतार लिएर आउनुभयो र भगवान श्री रामको सेवा गर्नुभयो। द्वापरमा उनै अनन्त बलराम बनेर आएर भगवान परमात्मा श्रीकृष्णको सहायक भएर सेवा गर्नुभयो। कलियुगमा उनै अनन्त रामानुज स्वामी बनेर आएर सम्पूर्ण वैष्णव सम्प्रदायको वैष्णव मतको प्रचार प्रसार गरेर विविध प्रकारका श्रीवचन भूषणमा भाष्य गर्नुभयो, गीतामा भाष्य गर्नुभयो, विविध शास्त्रहरू निर्माण गरेर उहाँ पनि स्वयं आफ्नो दिव्य धाममा पाल्नुभयो। यसरी युगै पछि अवतार समेत लिएर भगवान परमात्मा पूर्ण ब्रह्म श्री हरिको सेवा गर्दै आउनु भएको अनन्तको यस किसिमको भूमिका बताइन्छ। अब अर्को भनाइ अनुसार पनि यस्य मूर्धनि सर्षपायते, जसका तनी हजारौं हजार शिर हजारौं हजार फणामा एउटा यो विश्व ब्रह्माण्ड जो छ
यो सरस्यूको दाना जतिको मात्र भान पर्दछ त उहाँका शीर्षमा कति ब्रह्माण्ड छन्, उहाँमा कति शक्ति छ भन्ने कुराको तुलना कसैले पनि गर्न सक्दैन। त यस किसिमले अनन्तको विशेष महिमा बताएको छ। अब यस बारेको महिमाका कथाका सन्दर्भमा हाम्रा 5 पाण्डवका अग्रज महाराज युधिष्ठिर आफ्नो कारणले जुवाको खेलमा सर्वस्व हारेर उहाँ 12 वर्षको लागि वनवास हुनुभएको थियो। 12 वर्ष वनवासपछि 1 वर्ष गुप्तवास बस्नुपर्ने। गुप्तवासको समयमा यदि कौरव पक्षले पाण्डव यहाँ रहेछन्, यस्तो रहेछन् भनेर पत्ता लगाउन सके भने फेरि पुनः 12 वर्ष वनवास र गुप्तवास जानुपर्ने भन्ने जस्ता शर्तलाई स्वीकारेर वनवास जानुभएको थियो। वृन्दावन वृद्ध मण्डलको नजिकमा रहेको काम्यक वनमा बसेको अवस्थामा भगवान श्रीकृष्ण द्वारकाबाट पाण्डवहरूलाई भेट्न आउनुभयो। महाराज युधिष्ठिरले भगवान श्रीकृष्णको आफन्त र आफ्ना पनि मान्य पूज्य सर्ववरिष्ठ सखाको रूपमा भगवान श्रीकृष्ण स्थापित हुनु भएको हुँदै पनि हामी पाण्डवले सम्पूर्ण कुरा जुवामा हारेर यसरी वनवासमा धकेलिनु पर्ने कारण के हो त? यो व्यथाबाट अथवा यो कष्टबाट हामीले उद्धार कसरी प्राप्त गर्छौं? पुनः अब आगामी समयमा हामीले हाम्रो गुमेको राज्यलाई फिर्ता गर्न कसरी सक्छौं भनेर भगवान श्रीकृष्णसँग प्रश्न राख्नु भएको थियो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, पुनः पूर्व समयलाई प्राप्त गर्नको निमित्त तपाईहरूले यो वनवासका अवधिमा एउटा व्रत गर्नुपर्दछ। त्यो हो अनन्तको व्रत। अनन्तको व्रतको विषयमा म तपाईलाई पौराणिक एउटा कथा सुनाउँछु। अघि सत्ययुगमा सुमन्त र दीक्षा नामरीका एक जोडा दम्पति थिए। तिनकै शिला नामरीकी छोरी जन्मिएकी थिइन् र शिला छोरी बालकै छँदाखेरिमा दीक्षाको मृत्यु भयो। पछि बालिकालाई हुर्काउनु पनि पर्ने, घरको कारोबार गृहस्थको जीवनमा सम्पूर्ण कुरा गर्नुपर्ने हुँदा अप्ठ्यारो परेका सुमन्तले पुनर्विवाह गरे। पुनर्विवाह गरिएकी ब्राह्मणीको नाम कर्कशा थियो र स्वभावमा बानी व्यवहारमा पनि वास्तवमा उनी कर्कशा थिइन्। आफ्ना श्रीमानसँग पनि उनी सधैँभरि कर्कशाकै बानी व्यवहारले झै झगडा गर्ने, छोरीलाई पनि आदर नगर्ने, अनादर गर्ने, यस्तो यस्तो हुँदै केही वर्ष बित्यो। एक दिन शिलाको विवाह गर्ने अवस्था आयो र विवाह गर्नको निमित्त योग्य ऋषि कौडिन्यलाई बोलाएर आफ्नो छोरीको विवाह सम्पादन गरे। विवाह सकिएपछि छोरी ज्वाइँलाई केही दाइजो दिनुपर्ने अवस्था आयो। ल जे जति सक्छौँ हामीले केही त दिएर पठाउनु पर्छ भनेर श्रीमती कर्कशासँग सल्लाह गर्दा यो घरलाई तोड्नु फोड्नु, यसबाट निक्लेका ढुङ्गा माटोलाई पैसाको रूपमा निर्माण गर्नु र अनि फेरि दाइजो दिएर पठाउनु भनेर यस्तो किसिमको एउटा निष्ठुर जवाफ दिइन्। त्यो जवाफबाट हृदय दुखाएका सुमन्त नामरीका ब्राह्मण यतातिर त्यही कुरा सुनिरहेका ज्वाइँ कौडिन्यले पनि विचार गर्नुभयो कि आफ्नो ससुरालीमा झै झगडा वाद विवाद सिर्जना गरेर हामीले दाइजो लैजानुपर्ने कुनै अवस्था छैन भनेर आफ्नै श्रीमतीलाई अगाडि लगाई उहाँ आफ्ना वासस्थानतर्फ लाग्नुभयो। जाँदा जाँदै बाटामा भगवान श्रीकृष्णकी प्रियतमा यमुना नाम गरेकी नदी, जो सूर्य तनयाको रूपमा कृष्णलाई प्राप्त गर्नको निमित्त यो धरतीमा नदी बनेर आएकी थिइन्। तिनकै किनारमा केही दिव्य अप्सराहरूले, स्वर्गीय देवताहरूले मिलेर भगवान अनन्तको सेवा पूजन आदि गरिरहेका रहेछन्। शिलालाई मनमा त्यस्तो श्रद्धा लाग्यो कि यहाँ के भइरहेको छ, म एकछिन बुझेर आउँछु भनेर जानुभयो। सबै कुरा बुझ्दाखेरि आज अनन्त चतुर्दशीको दिन हो। आज अनन्त भगवान सेवा पूजन आदि गर्नाले सुख, सौभाग्य, समृद्धि यो लोकमा प्राप्त गर्ने अनेक किसिमका सकारात्मक विषय वस्तुहरू प्राप्त हुनुको साथै पछि आध्यात्मिक ज्ञानका कारणले, भक्ति भावनाका कारणले गति मुक्ति पनि प्राप्त गर्न सकिन्छ भनेर ती स्वर्गीय देवताहरूले बताएपछि मनमा श्रद्धा लागेकी ती शिलाले तिनै ऋषिहरूको, अप्सराहरूको साथमा लागेर सांसर्गिक रूपबाट अनन्त भगवानको व्रत सेवा इत्यादि गर्नुभयो। व्रत समाप्त भएर प्रसाद लगाएपछि आफ्ना श्रीमानको नजिकमा जानुभयो। धेरै समय खर्च गर्यौ तिमीले, के भयो भन्दा सम्पूर्ण बेली विस्तार उनले बताइन् र
शिलाको हातमा रातो रङले संयुक्त भएको 14 ग्रन्थि युक्त अनन्त भगवानको नामका प्रतीक रूपमा 14 वटा शिखा भएको एउटा सूत्र तिनले हातमा बाँधेकी थिइन् र त्यसपछि यी दुवैजना आफ्ना घरमा गए र उनको दाम्पत्य जीवनको सुरुवातदेखि बिस्तारै बिस्तारै अब भौतिक उन्नति पनि राम्रोसँग हुँदै गयो। धेरै काल समयपछि एक दिन सुमन्त ऋषिले आफ्नै श्रीमतीको पाखुरामा बानिएको रातो रङको ती 14 वटा सूत्रले युक्त भएको शिक्षाले युक्त भएको सूत्रलाई देखेपछि पक्कै पनि यिनले म श्रीमानलाई आफ्नो मुठीमा वशवर्ती बनाउनको लागि कतै टुना मुना मन्त्र तन्त्र इत्यादि गरेर यो पाखुरामा बाँधेकी त होइनन् भन्ने कुराले उहाँले शङ्का गर्नुभयो। शिलाले त्यो कुरा होइन भन्दै जाँदा यसै विषयबाट अलिअलि वाद विवाद सर्किन थाल्यो। आखिरमा रिसाएका सुमन्तले श्रीमतीको पाखुरामा बाँधेको 14 शिक्षावाला ग्रन्थीलाई चुडेर निकालेर आगोमा फालिदिनु भयो। अब अग्निले हरेक कुरा आफूमा आएपछि भस्म गर्ने उसको स्वभावै हो। अग्निले जल्न लाग्यो, बल्न लाग्दा लाग्दै पनि उनले जोड जुलुम गरेर बिस्तारै निकालिन् र दुधमा चोपेर राखिन्। खासै ग्रन्थीहरू त गलिसकेका थिए, तैपनि एउटा आकृतिको रूपमा मात्रै रह्यो, उनको हातमा फेरि बाँध्न पनि भएन। त यस्तो किसिमबाट आफ्ना श्रीमानले आफूप्रति गरेको शङ्का र अनि अनन्त भगवानको अनादर गरेको विषयले शिलाको मन अत्यन्त दुख्न थाल्यो, खेद पर्यो उनको मनमा। त पछि कालान्तरमा के हुँदै गयो, उनको घरमा जोडिएका भौतिक सम्पदाहरू गाई भैँसी र त्यतिखेरका जमानामा हुनुपर्ने जो भौतिक सम्पत्ति हाँडा भाँडा गरगहना इत्यादि जो जोडिएको थियो त्यो बिस्तारै बिस्तारै कोही अग्निले सिद्ध्याए, कोही चोरले चोरेर लगे, कोही डाकाहरूले हुलहुज्जत गरेर चाहिँ हाकाहाकी लुटेर लिएर गए। एवं प्रकारले उनले जोडेका सम्पूर्ण सम्पत्ति दुखी भएका कौर ऋषिले आफ्नी श्रीमती शिलासँग सोधे, शिला यो के भएको हो, तिमीले के अनुभूति, हाम्रा सम्पत्तिहरू दिनादिन घट्दै गएर हामी आज भिखारीको रूपमा आयौँ किन भनेर प्रश्न गरेपछि शिलाले पनि नम्र भएर भनिन्, हे महाशय, तपाईँले मैले पाखुरामा बाँधेको अनन्तको सूत्रलाई नाना किसिमका शङ्का गरेर अग्निमा जलाइदिनु भयो, त्यसै दिनदेखिबाट हामीमा कुचेष्टा लागेको छ भनेर उनले त्यो कुरा बताएपछि घैँटामा घाम लागेका ती सुमन्त ऋषि त्यसो भने त्यसको प्रायश्चित लिएर मैले जे गर्नुपर्छ गर्छु भनेर घरबाट बिदा हुनुभयो। वनमा तपस्वी ऋषि अनेक किसिमका पातहरूलाई देख्नुभयो। सबभन्दा पहिले उहाँले एउटा फल फलेको तर कसैले पनि नखाने आँपको वृक्ष देख्नुभयो। त्यसभन्दा पर गएपछि दुईटा सँगैसँगै जोडिएका दुईटा तालहरू देख्नुभयो। त्यसभन्दा पर एउटा गाई देख्नुभयो, त्यसभन्दा पर एउटा गोरु देख्नुभयो, त्यसभन्दा पर एकजना जर्जर शरीर भएका वृद्ध ब्राह्मण देख्नुभयो। त्योभन्दा पर गुफा थियो। सबैलाई अनन्त भगवानको महत्त्व तिमीहरूले जानेको छौ भनेर सोध्दै जाँदा कसैले पनि हामीलाई थाहा छैन भन्दै गए। वृद्ध ब्राह्मणलाई सोधेपछि वृद्ध ब्राह्मणले उत्तर दिनुभन्दा पहिले तिनको पाखुरामा समातेर लिएर गएर गुफामा राख्नुभयो र अब गुफामा गएर एकान्तमा बसेपछि सुमन्तलाई अनन्त स्वयं हुनुहुन्थ्यो। उहाँ नै उहाँ ब्राह्मणजी, तिमीले श्रीमती अत्यन्त ठुलो शङ्का गरेर मेरो प्रतीकात्मक सूत्रको अनादर गरेर अग्निमा जलायौ, त्यसकारण तिमीलाई प्रायश्चित्त गराउनको निमित्त तिम्रो आर्जन भएका सारा सम्पत्तिहरू पनि सकिएका हुन्। आज अनन्तको खोजीमा तिमी आइरहेको छौ। अनन्त भनेको मै हुँ। मेरो व्रत गर्नाले, मेरो पूजा गर्नाले, सेवा गर्नाले मानिसहरूमा अनेक किसिमको भौतिक एवं आध्यात्मिक सुख समृद्धिहरू बढेर जान्छन्, विकसित भएर जान्छ र दाम्पत्य सद्भाव पनि कायम हुन्छ, उनका परिवार सन्तान इत्यादि पनि सुखी हुन्छन्। त यस्तो कुरा तिमीले नबुझेर हठात श्रीमतीको पाखुरामा रहेको अनन्त सूत्रलाई जलाएको हुनाले सबै तिमीहरूमा यो दुर्भाग्य हुन गएको हो भनेर सबै यथार्थ उहाँले बताउनु भएपछि सुमन्तको चित्त त बुझ्यो। नमति गरेर अनन्तको शरणमा उहाँ त्यसपछि यी महाशयमा भेटिएका आफ्ना व्यथाले खुम्चिएर बसेका, मैले अनन्तको बारेमा सोद्धाखेरिमा उत्तर पनि नदिएका ती प्राणीहरू को हुन्, त्यो फल फलेर कसैले पनि नखाने र आफ्नो फल आफ्नै फेदमा झरेर कुहिएर बस्नुपर्ने आँप को हो
र त्यसै गरी त्यो संयुक्त रूपमा मिलेर बनेका दुईटा ताल, तर कसैले पनि स्नान सन्ध्या नुहाई धुवाई इत्यादि केही पनि नगर्ने ती को हुन्। अनि गाई भएर पनि तिनलाई अनादर गरिएको र ब्याउन पनि नसकेकी त्यस्तो प्रकारकी गाई को हुन्। र साँडे भेटियो ती को हुन्, हात्ती भेटिए ती को हुन्, गधा भेटिए ती को हुन्। र आज हजुरलाई त मैले स्वयं ब्राह्मणको रूपमा नभएर साक्षात् अनन्तको रूपमा प्राप्त गरेँ। हामीले जुन ठाउँमा मलाई हजुरले ज्ञान दिनुभयो यो गुफा के हो, यो सबै कुरा सोध्दै गएपछि अनन्त भगवान भन्नुहुन्छ, हेर यो गुफा भनेको संसारको एउटा प्रतीक हो। जसरी हामी एकछिन गुफामा बस्यौँ, यहाँबाट अब काम सकियो निस्केर जानुपर्छ, त्यसै गरी जन्ममयी संसारमा आएर आफ्नो समयसम्म जे गर्नुपर्ने प्रारब्ध अनुसारको भोग हो त्यो भोगेपछि एक दिन गुफा छोडे जस्तै गरी संसार छोड्नुपर्छ भन्ने ज्ञान यसले दिन्छ। र तिमीमा जुन क्रोध थियो त्यो क्रोधको वास्तविक प्रतीकात्मक स्वरूप चाहिँ तिमीले गधालाई भेट्यौ। गधा अत्यन्त मूर्ख हुन्छ र त्यो रिसायो भनेदेखि त्यसले आँखा देखिँदैन, भौतारिन्छ। त्यसले जुन पनि काम गर्न सक्छ, आफै गएर चाहिँ लडेर मर्न पनि सक्छ। त्यस्तो किसिमको क्रोधको प्रतीकात्मक त्यो तिमीभित्र भएको क्रोधको रूप चाहिँ नि गधाले लिएर बसेको थियो। र हात्तीलाई जो देख्यौ त्यो तिमीभित्रको मद हो। म कुलमा जन्मेको, म तपस्वी, म ब्राह्मण, मेरो आर्जनले मेरो बुद्धिले सम्पत्ति भयो भन्ने जस्तो भूल तिमीमा भयो। त्यो दम्भको रूपमा चाहिँ तिमीले आज हात्तीलाई भेट्यौ। अब गोरु को हो भने गोरु भनेको साक्षात् धर्मको प्रतीक हो। त्यसले आफूले श्रम गरेर संसारलाई परिपालना गर्नुपर्ने थियो, तर त्यसले पनि धर्मको उचित समुचित व्यवस्था गर्न नसकेको हुनाले त्यसले गोरुको रूप लिएको तिमीलाई त्यस्तो किसिमको गोरुको दर्शन भयो। र गाईको हुन् नब्याउने, कसैले पनि आदर नगर्ने भन्दा यो किसानहरूले उन्नति गर्छु भनेर जमिनमा छरेको रोपेको बिउलाई पनि कहिलेकाहीँ धरतीले गायब गरिदिन्छन्। त्यस्तो किसिमको बिउ नै गायब गरिदिने धरतीलाई जुन दोष लाग्छ, त्यही दोषको रूपबाट तिनी धरती चारखुट्टे पशु भएर जङ्गलमा भड्किरहेकी छन्। अब युगल तालती को हुन् भन्दाखेरिमा पूर्व जन्ममा तिनी दुईजना दिदी बहिनी भएर जन्मेका थिए। ती दिदी बहिनीमा के कस्तो थियो भने एउटाले गरेको राम्रो काम अर्कोलाई बताउँथे, एउटाले गरेको नराम्रो काम पनि अर्कोलाई बताउँथे। आफूले जे गर्यो ती दुवै दिदी बहिनीले एक आपसमा आफ्ना सम्पूर्ण चर्ती कलाहरू चाहिँ बताउने गर्थे। त्यसो गर्दाखेरिमा के भयो भने पापले प्रश्रय पाउने काम गर्यो, पुण्य कर्म धर्म कर्म जो गरेका थियो त्यो आफ्नै मुखले बढाइ गर्दाखेरिमा पुण्यको पनि प्रतिष्ठा गुम्यो। त्यसै हुनाले आज तिनीहरू जड पोखरीमय भएर यहाँ उत्पत्ति भएका छन्। त्यो पोखरी पापमय पोखरी भएको हुनाले यहाँ न तीर्थ गर्छन्, न व्रत गर्छन्, न दान पुण्य गर्छन्, कोही पनि यहाँ स्नान गर्न आउँदैन। त अब बाँकी रह्यो एउटा रुख आँपको बोट। त यो आँपको बोट चाहिँ को एकजना वेद सिक्ने, तिनले नाना किसिमका आडम्बरता देखाएर तिमीहरूले के पढ्छौ, वेद कसरी पढ्छ, विद्वान रहनुको लागि वेद आज तिनै पाएको विद्या दान वृक्ष भएर जङ्गलमा जन्मिए र तिनका ब्राह्मणले साष्टाङ्ग नमन गर्दै आफूले गरेको अपराधको क्षमा मागेर त्यसपछि काल आएपछि शिलाले अत्यन्त राम्रोसँग स्वागत सत्कार गरिन् र आफूले जीवनमा जङ्गलमा जाँदाखेरिमा प्राप्त गरेका सत्सङ्ग भेटिएका ती चिज वस्तुहरूको सम्पूर्ण कथा प्रणाली शिलालाई सुनाए। अनन्त भगवानसँग साक्षात् भेट गरेका कुराले खुसी भएका ब्राह्मणले अनन्तको महिमा बताए। यतातिर शिला पनि अत्यन्त खुसी भइन् र त्यसको भोलिपल्टदेखिबाट फेरि 14 वर्षको अनुष्ठानको सङ्कल्प गरेर दुवै पति पत्नीले 14 सूत्रवाला शिखावाला अनन्त सूत्रलाई रातो रङबाट रङ्ग्याएर आफ्नो दायाँ पाखुरामा बाँधेर अनि फेरि 14 वर्षको लागि व्रत सुरु गरे। अनन्त संसार महासमुद्रे मग्नान समभ्यद्र वासुदेव अनन्त रूपे विनियोजितात्मा ह्यनन्त रूपाय नमो नमस्ते भन्ने यस्तो प्रकारको महिमायुक्त
यो मन्त्रको पठन पाठन गरे र अनन्तको दिव्य मन्त्र फेरि अर्को हुन्छ। ब्राह्मणबाट गुरुमुखी गरेर ती सुमन्तुले पनि अनन्तको मन्त्र लिए। शिलाले त यसै पहिले नै लिइसकेकी थिइन्। त यसरी 14 वर्षको अनुष्ठानमा अनन्तको सेवा पूजन आदि गर्नाले, व्रत गर्नाले पुनः उनको दाम्पत्य जीवन अत्यन्त सुखमय भयो। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थलाई सिद्ध गरेर यो जीवनलाई सुख समृद्धि सन्ततिमय बनाएर आखिरमा तिनीहरूको परमधाम पनि भयो। त्यसो हुनाले हे महाराज युधिष्ठिर, तपाईले पनि अब यो बाँकी 13 वर्ष 12 वर्ष वनवास 1 वर्ष गुप्तवासका समयमा तुरुन्तै अनन्तको सेवा पूजन आदि गर्नुहोस्। राज्यमा फर्केर गएका 1 वर्ष पनि गरेपछि तपाईँहरूका 14 वर्ष अनन्त व्रत पुरा हुन्छ र अनि संसारको इज्जत, धर्म, सम्मान सम्पूर्ण कुरा मिल्छ। आखिरमा अनन्तकै कृपाले तपाईँ साक्षात् भगवत धाम प्राप्त गर्न सक्नुहुनेछ भनेर काम्यक वनमा भगवान श्रीकृष्णले 5 पाण्डवका परिवार सबैका अग्रज हुनुभएका युधिष्ठिर महाराजलाई बताउनु भएको यो अनन्तका दिव्य महिमा मैले पौराणिक कथाको रूपमा श्रोत्री वृन्द समक्ष प्रस्तुत गरेँ। त अनन्तको यस्तो प्रकारको महिमा छ। त यसैको सन्दर्भलाई लिएर हाम्रा नेपालमा अनन्त चतुर्दशी को दिनमा स्नान, दान, व्रतको इत्यादि महत्त्व कायम रहेकै छ। र त्यसै गरी इन्द्र जात्रा, इन्द्रदहमा स्नान गर्ने, इन्द्र ध्वजा, इन्द्र लिङ्गो ठड्याउने, इन्द्रदहमा इन्द्रको पूजा सहितको स्नान गर्ने अनि हाम्रो राज परम्परा रहँदाखेरिमा इन्द्र जात्राको महोत्सव मनाउने र त्यही इन्द्र जात्राको दिनमा कुमारीका आशीर्वाद समेत प्राप्त गरेर गद्य आरोहण गर्ने जस्ता परम्परा पनि थिए। त आज समय परिस्थितिले ती कुराहरू केवल इतिहासमा मात्रै कायम रहेका छन्। तैपनि इन्द्र जात्रा भने विधिपूर्वक हुन्छ, कुमारीको यात्रा हुन्छ। लगभग यो यात्रा भनेको लिङ्गो ठड्याएको दिनदेखिबाट गनेर 5 दिनसम्म कायमै रहन्छ। अन्तिम दिनमा कुमारीको एउटा कनिष्ठ बहिनीको रूपमा नानीचा यात्रा भन्ने एउटा यात्रा हुन्छ। त्यो यात्रा समेत गरेपछि अनि यो 5 दिनी पर्व समापन हुन्छ। त तपाईँ हामी नेपालको नागरिक भएका आस्तिक धर्मप्रेमी सबैले सके आँखाले हेरेर देखेर सहयोग गरेर नभए तापनि हृदयदेखि सम्मान गरेर यो अनन्त चतुर्दशीको मान मर्यादा गरौँ। त यति भन्दै यहाँहरूसँग म यो वाचन क्रियाबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद। निष्पक्ष मीडिया प्रणालीद्वारा सञ्चालित अनलाइन रेडियो खोज रेडियो, खोज रेडियो, खोज रेडियो। तपाईँ विश्वभर 24 घण्टा सुन्न सक्नुहुन्छ। यस रेडियोप्रति कुनै सुझाव, सल्लाह र विज्ञापनहरू छन् भने हामीलाई इमेलमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना khojonline1@gmail.com। हजुर, khojonline1@gmail.com।